घरको सामान धेरै यताउता नगर, गर्न मन लाग्छ भने आफ्नै घरमा गर, यहाँ गर्ने होइन। हाम्रो घरमा यस्तो ढिलो चिया खाँदैनौ, छिटो छिटो गर्ने गर। आमा बुबाको कुरा धेरै नसुन, आऊ खाजा खाम, अफिस जान ढिलो हुन्छ, छिटो आऊ। भरे छिटो घर आऊ है। कति किचकिच गर्नुहुन्छ आमा, खाजा त राम्ररी खान दिनु। म कामसम्म गर्न सक्दिनँ है, छिटो गर्न आऊ। यस्तो आरामले बस्नले त माइतमा गएर बस्नुपर्छ, यहाँ मिल्दैन। के भयो, फेरि केही भने हो आमा बुबाले? नरु न। मलाई पनि मेरो आफ्नै घर चाहियो। यो घर पनि तिम्रै त हो नि। होइन, यो मेरो घर होइन रहेछ। ल म भोलि कुरा गर्छु नि त आमा बुबासँग। आमा बुबा, अब हामी छुट्टै बस्दाखेरि नै राम्रो हुन्छ होला। जहिले यो किचकिच सहनु भन्दा त मायाले टाढा बसेको नै राम्रो होला। अब त आमा बुवाले छोडेर जाने कुरा पनि गर्न थालिस्? कसले सिकाएको तँलाई यो कुरा? बुहारीले त होला नि, होइन? यसले नै सिकाएको होला सबै कुरा छोरालाई। मेरो छोराको कान भरेर मेरो छोरालाई टाढा बनाइहालिस्, होइन?